Hello, next morning and next vlog. So आज चाहिँ हामी जाँदैछौँ। मैले त्यो खोलाको त्यो डाँडाको कुरा गरेको थिएँ नि, आज त्यो डाँडा पारी त्यो लभली देखिएको के म्याक कसम नाङ्गो डाँडा यस्तो बेसेक्सी देखियो है हाम्रो। सो यही डाँडा पारी, यो डाँडाबाट लाखौँ डाँडा पारी जाँदैछु म अहिले। फाइनली म चाहिँ रेडी भइसकेँ। यहाँ छ मेरो यो माउन्ट गोप्रो माउन्ट हो, तर म यहाँ मोबाइल माउन्ट र गोप्रो माउन्ट यो एउटै हो मेरो लागि, किनभने म मोबाइलबाटै गराउँछु नि त, त्यही भएर। एन्ड सो यहाँबाट चाहिँ हामी जान्छौँ सिधै अहिले दुबुङ मेरो ससुराली, अनि त्यहाँबाट हामी आइसको सानो काम परेर त्यहाँबाट गरेर त्यसपछि जान्छौँ हामी सिधै गाउँ। लेट्स गो गो। अहिले त हामी कालीगण्डकी चोक, यहाँबाट चाहिँ गाडीहरू चढिन्छ है पछाडिबाट। अब यहाँबाट सिधै यो बाटो हामी जान्छौँ सिधै मासतिर। ओके, सी यू इन रोड। ट्याक्कै रोक्दै छ या झन् बाटो भिडियो बना भनेको। सो यो चाहिँ टर्निङ खतरा टर्निङ छ यहाँ। अब टर्निङ यहाँबाट हुँदै उता के भन्छ के अरे बलिमराङ जाने हो। बलिमराङबाट उता त्यो भन्छ नि उता नारायणटार, त्यहाँबाट माथि चाहिँ भिरकोट। ऊ चाहिँ देखायो नि गाउँ हो, त्यो घरहरू बिचमा हो, त्यही हो भिरकोट चाहिँ। त्यो नजिक त देखियो भने मरिवास पनि यही चाहिँ देखियो नजिक त। यो चाहिँ मरिवास। अहिले हामी जाने यहाँ एकदम, अहिले हामी सबभन्दा तल छ, म सबभन्दा माथि पुग्छ त्यसको। सो हामी चाहिँ खाल्टे आइसक्यो। अब हामी यहाँबाट जान्छौँ सिधै दुबुङ सिधै। चाबी पनि ल्याउँ मैले त मन्दिरको घरको। अहिले त लगभग अलिअलि व्यवस्थित गरेर यसो पहिला हामी आउँथ्यौँ त लास्टै थियो यो अलिअलि होइन, धेरै नै व्यवस्थित गरेर यस्तो सही हो एकदम। म एकदम अलि राम्रोसँग देखाइन्छ त्यही। यो चाहिँ हाम्रो टक्क लाएर खाल्टेको कालीगण्डकी नदी तलबाट बग्दैछ, हामी चाहिँ माथि छौँ र रमाइलो हुँदैछ। अब हामी यहाँ जान्छौँ सिधै माथि उपर डाँडामा। अब म गोप्रोले मोबाइलले भ्लग गराउँदिनँ होला सायद धेरै जसो। बाटो त खतरा छ हजुर। यिनीहरू फर्स्ट टाइम आएको मान्छेहरू यहाँ यसो भिडियो सेसन गर्दैछन्। यहाँ यस्तो कस्तो ह्यान्डसम देखियो हेर तिमीलाई। यहाँ आऊ तिमी यहाँ ल थेट यो तल नदी यस्तो सही है। यताको वरिपरिको वातावरण अनि सिनहरू, यहाँ चाहिँ पहाडी हिमाल देखिन्छ है। अहिले त्यहाँ बादल लागेछ अनि हामी चाहिँ आइसक्यो। भर्खर यहाँ माथि बाइक चढाएको थिएँ मैले, त्यतिखेर भिडियो गर्नु बिर्सेँ कि सही देखियो है। अब हामी जान्छौँ सिधै तलको बाटो जानुहुन्थ्यो यतातिर मिनाको घर, त्यहाँ उनीहरूलाई दिदीहरूलाई लिएर आएको यताबाट। अब हामी जान्छौँ सिधै यहाँबाट माथि ट्याङ टड्याङ। दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ उता फर्स्ट टाइम। म त धेरै नै चोटि आइसकेको छु, त्यही पनि सुन्तलाको रुखहरू यस्तो राम्रो देखियो है। सो यो घर चाहिँ हामीले किनिसकेको छौँ, नपत्ताइ मसँग चाबी पनि छ। ढोग्ने हामी पनि सो यो घर चाहिँ अफिसियली मेरो भइसकेको छ अब। सो
सो हामी चाहिँ आइसकेको छौँ दुबुङ एन्ड लगभग अहिले चाहिँ बजेको छ 11। यो हाम्रो वडा कार्यालय है अनि एकदम सही ठाउँ है अलिकति तल। भिडियोको सुरुमा मैले यो डाँडा पारी भनेको थिएँ र मैले डाँडा पारी आइसकेँ होइन। यु क्यान सी द भ्यू है। म चाहिँ यहाँसितै गएको थिएँ, सही मजा आयो। सो आजको भ्लग चाहिँ एन्ड भयो।